नमस्कार, नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाली फिल्मका विभिन्न जानकारी दिने उद्देश्यसहित सुरु भएको नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्मका विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ र नेपाल ताजामा आउने भिडियोहरूलाई तपाईँहरूले अत्याधिक रुचाउनुपर्ने भएको छ। नेपाली फिल्मका विषयमा जानकारी दिने उद्देश्यले नेपाल ताजाको सुरुवात भए पनि समय समयमा भने हामी फिल्मभन्दा बाहिर पनि निस्कने प्रयास गरिरहेका हुन्छौँ। तपाईँहरूको के कुरामा बढी चासो छ र नेपाल ताजामा यो पनि आइदिए हुन्थ्यो भन्ने सोच्नेहरूका लागि हामी फिल्मभन्दा बाहिरको विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। यही अनुरूप आज हामी फिल्मभन्दा बाहिरको विषय लिएर आएका छौँ। यदि तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपालको सबैभन्दा लोकप्रिय गायन रियालिटी सो नेपाल आइडल सिजन 3 की प्रतिस्पर्धी तथा कम भोट पाएर बाहिरेकी गायिका रचना रिमाले नेपाल आइडलबाट बाहिरिएपछि फेसबुकमा लेखेको मर्मस्पर्शी स्टाटस तपाईँहरूलाई पढेर सुनाउँदैछौँ। उनले नेपाल आइडलबाट बाहिरिएपछि आफ्नो आधिकारिक फेसबुकमा लेखेको स्टाटसले तपाईँको पनि मन छुन सक्छ। फेसबुकमा रचनाले लेखेको स्टाटस पढेर सुनाउनुभन्दा अगाडि तपाईँहरूलाई उनी कहाँबाट नेपाल आइडलको मञ्चसम्म आइपुगेकी थिइन् भन्ने थोरै जानकारी दिन चाहन्छौँ। गायिका रचना रिमालको गायनको प्रशंसक हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि विशेष हुन सक्छ। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबाट कम भोट पाएपछि गायिका रचना रिमाल नेपाल आइडलको मञ्चबाट बाहिरिएकी छन्। रचना यसअघि भने निरन्तर अत्याधिक भोट पाउँदै आइरहेकी थिइन्। नेपाल आइडलको मञ्चबाट बाहिरिँदै गर्दा उनका आँखामा आँसु छल्किएका थिए। नेपाल आइडलको मञ्चबाट बाहिरिँदै गर्दा उनले आफूलाई यहाँसम्म ल्याउने नेपाल आइडल र सबै दर्शकलाई धन्यवाद दिएकी थिइन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोले नेपालमा पछिल्लो समय निकै ठुलो स्थान जमाउँदै आएको छ, जसले गर्दा नेपाली रियालिटी सो पनि अब क्वालिटीको हुनुपर्छ भन्ने चेतना भएसँगै केही सोहरू एचडी क्वालिटीमा स्तरीय रूपमा प्रसारण भइरहेका छन्। 3 वर्ष अघिदेखि नेपाल भित्रिएको नेपाल आइडलको यति बेला तेस्रो सिजनका अडिसनहरू टेलिभिजनमा प्रसारण हुँदै आएका छन्। यो सिजनमा पनि निर्णायकमा न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी छन्। झापाकी हुन् रचना रिमाल। नेपाल आइडलमा जानुभन्दा अगाडिदेखि नै आफ्नो गायन कलाले सबैलाई मन्त्रमुग्ध बनाउँदै आएकी रचनाको नेपाल आइडलमा आएपछि एकाएक चर्चा चुलिएको हो। चर्चा किन पनि चुलिएको हो भने उनको स्वर निकै मिठासपूर्ण छ। नेपाल आइडलको जज प्यानलमा रहेका निर्णायक तथा दर्शकहरूले रचनाको स्वर अर्ग्यानिक रहेको भन्दै प्रशंसा गर्ने गर्दथे। नेपाली लोक आधुनिक गीतमा रचनाको मधुर स्वर मौलिक लाग्छ। जब उनी नेपाल आइडलको स्टेज उक्लन्थिन्, स्टेज नै सङ्गीतमय बन्थ्यो। स्टेजमा एउटा तरङ्ग आउँथ्यो। रचनामा रहेको आत्मविश्वास र साङ्गीतिक साधनाले उनलाई यो उचाइ दिलाएको हो। उनी सङ्गीतको गहिराईमा डुब्न चाहन्छिन्। कम भोट पाएर नेपाल आइडलबाट बाहिरिए पनि रचनाको स्वरको पारखी विश्वभर रहेका छन्। उनका प्रशंसकहरू नेपाली मात्र नभएर विदेशी भाषी समेत रहेका छन्। यसको कारण रचनाको जादुमय स्वर नै हो। यो स्वरलाई सार्थकता दिन नेपाल आइडलको ठूलो योगदान छ। अब नेपाल आइडलको मञ्चबाट उनको आवाज दर्शक र श्रोताले निकै मिस गर्नेछन्। गायिका रचना रिमाल सानो हुँदा मन्दिरमा भजन गाउने गर्दथिन्। पछि स्कुलमा हुने कार्यक्रममा गीत गाउन थालिन्। विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन थालिन्। गायनमा अझै निखारता ल्याउन उनले कक्षा 9 पढ्दा सङ्गीत कक्षा पनि ज्वाइन गरेकी थिइन्, तर नियमित जान भने सकिनन्। अहिले कक्षा 11 पढिरहेकी रचनाले अहिलेसम्म जम्मा जम्मी 4 महिना मात्र सङ्गीत सिक्ने मौका पाएकी छन्। फुर्सदमा टेलिभिजन हेर्न रुचाउने रचनाले यसैबाट नेपाल आइडलको तेस्रो सिजन सुरु भएको थाहा पाएकी थिइन्। आफ्नो सङ्गीतप्रतिको लगाव देखेर आमा बुवाले पनि उनलाई साथ दिएका थिए। आफ्नो कला प्रस्तुत गर्न नेपाल आइडलले अझ ठुलो बाटो खोलेको रचनाको भनाइ छ। केही महिना अगाडिसम्म आफू लुकेको प्रतिभा भए पनि अहिले सारा नेपालीमा आफूलाई नेपाल आइडलले चिनाएकोमा रचना निकै खुसी छिन्। उनी नेपाल आइडलबाट बाहिरिए पनि आफू सङ्गीतमै करियर बनाउने योजनामा रहेको बताउँछिन्। अब हामी तपाईँहरूलाई नेपाल आइडलबाट बाहिरिएकी गायिका रचना रिमालले नेपाल आइडलबाट बाहिरिएपछि फेसबुकमा लेखेको स्टाटस पढेर सुनाउँदैछौ। रचना फेसबुकमा लेख्छिन्, सम्पूर्णमा नमस्कार। नेपाल आइडल सिजन 3 आजदेखि मेरो यात्रा सकिएको छ। सर्वप्रथम त उत्कृष्ट साथ हुँदै अर्को चरणमा प्रवेश गर्नुहुने मलाई अत्यन्त माया गर्नुहुने प्रतिभाशाली दाई दिदीहरूलाई हार्दिक बधाई।
फरक ठाउँ, फरक परिवेश अनि फरक कोखबाट जन्मिएका हामी अब एउटै परिवार भएका छौँ। तपाईँहरूको माया, साथ, सहयोग र शिक्षालाई म कहिले भुल्न सक्ने छैन। यो यात्रामा हामीले बिताएका पल र यो समय जीवनभर मुटुमा साँचेर राख्नेछु। तिनैजना निर्णायक जीवप्रति मसँग आभार प्रकट गर्न शब्द नै छैन। नेपाली सङ्गीतका धरोहर न्यु सरले मेरो घरमै आएर मलाई सुनिदिनु भएको दिनदेखि आजसम्मका यात्रामा हजुरहरूले बढाउनु भएको हौसला, दिनुभएको ज्ञान र देखाउनु भएको बाटो मेरो लागि मार्गदर्शक हुनेछन्। मलाई प्रस्तुतिका लागि तयार पार्नुहुने मेटर, प्रस्तुता दाई दिदी र आइडलका सम्पूर्ण सदस्य ज्यूहरूप्रति सदैव कृतज्ञ रहनेछु। नेपाल आइडल र एपी1 टेलिभिजनलाई मुरी मुरी धन्यवाद छ। झापाको एउटा कुनामा गीत सङ्गीत सुन्न र गाउन मन पराउने एउटा अबोध फुच्चेलाई यति ठुलो प्लेटफर्ममा उभाइदिनु भयो र विशेष रूपमा हजुरहरू सबैलाई विशेष धन्यवाद, विशेष माया र विशेष आभार। मैले कहिले महसुस गरेकी थिइनँ कि म यति धेरै भाग्यमानी रहेछु। कार्यक्रमको सुरुवाती दिनदेखि नै तपाईँहरूले दिनुभएको माया, साथ र हौसलाका लागि म सधैँ आभारी रहनेछु। कार्यक्रमको सुरुवातदेखि नै तपाईँहरूले दिनुभएको माया, साथ र हौसलाका लागि मसँग धन्यवाद भन्ने कुनै शब्द नै छैन। आफ्नो घर गाउँबाट बिरलै बाहिर बसेकी डर र आत्मविश्वासको अभावमा कामिरहेकी एउटा फुच्चीलाई तपाईँहरूले जुन साथ, सहयोग र हौसला दिएर लगातार 3 पटक सर्वाधिक भोट दिएर मलाई आइडलमा जसरी बलियो बनाएर राख्नुभयो, त्यसका लागि मैले जति धन्यवाद भने पनि कम नै हुन्छ। देशदेखि विदेशका विभिन्न ठाउँबाट जसरी तपाईँहरूको सहयोग पाएँ, त्यसको ऋणी म जीवनभर रहनेछु। मलाई जुन किसिमको सहयोग भयो त्यसका लागि म सम्पूर्णप्रति कृतज्ञ छु। मलाई यहाँसम्म ल्याएर सहयोग गर्ने स्थानीय सम्पूर्ण गुरु, आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइ र सङ्घ संस्थालाई एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूप्रति माफी पनि माग्न चाहन्छु कि कार्यक्रममा मैले आफ्नो क्षमता अनुसारको प्रस्तुति दिन सकिनँ। धेरै कुरा सिक्न पाएको छु, अझ सिक्न बाँकी छ। आगामी दिनमा आत्मविश्वास उच्च राख्दै सङ्गीत साधनामा अगाडि बढिराख्नेछु। हजुरहरूको मायाको बदलामा कुनै दिन हजुरहरूलाई गर्व गर्ने मौका दिन सके भने आफूलाई सफल भएको सम्झनेछु। हिजोसम्म मेरो परिवारको मात्र थिएँ, आजबाट तपाईँहरू सबैको रचना भएकी छु। यो माया कहिले कम नहोस्। धन्यवाद, धेरै माया।